फरवर्ड सुनिल बलको दुई गोल मद्दतमा अघिल्लो सिजनको लिग च्याम्पियन मचिन्द्र फुटबल क्लबले नयाँ सिजनको कतार एयरवेज सहित स्मारक ए डिभिजन लिगमा विजय सुरुवात गरेको छ। मचिन्द्रले न्युरो टिम एनआरटीलाई 2-1 पराजित गर्दै विजय सुरुवात गरेको हो। एनआरटीका एरिक विष्टले गोल गरे पनि हार भने तार्न सकेन। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सोमबार भएको खेलमा सुनिल बलको गोलबाट मचिन्द्रले खेलको 12 मिनटमा अग्रता लिएको थियो। विशाल राईको चलाखीपूर्ण पासमा सुनिलले अफसाइड बिट ट्याप गर्दै दोस्रो बार च्याप्दै गोल गर्न सफल भएको थियो। लगतै 13 मिनटमा विशाल राईले आन्द्रे थियरीबाट बल खोज्दै पेनाल्टी बक्स बाहिरबाट 1-1 अवस्थामा गरेको प्रहार पोस्ट नजिकैबाट बाहिरिँदा मच्छिन्द्र अग्रता दोब्बर गर्नबाट चुक्यो। 22 मिनटमा सुनिल बलको प्रहारलाई एनआरटीका गोलरक्षक अजित प्रजापतिले पञ्च गर्दै बचाए। रिबाउन्डमा कप्तान सुजल श्रेष्ठको प्रहारलाई अफसाइड पोजिसनमा रहेका अभिषेक रिजालले टच गरिदिँदा गोलले मान्यता पाएन। 26 मिनटमा स्टेफन बिनोङको हेडर पासमा कृतिस रत्न छुजुको प्रहार पोस्ट नजिकैबाट बाहिरिँदा एनआरटी बराबरीबाट चुक्यो। 52 मिनटमा एरिक विष्टको फ्रिकिकलाई शिव गुरुङले हेडर प्रयास गरे पनि भेट्न नसक्दा एनआरटी बराबरी गर्नबाट चुकेको थियो। खेलको 54 मिनटमा एरिक विष्टले गोल गर्दै एनआरटीलाई 1-1 गोलको बराबरीमा ल्याएका थिए। स्टेफन बिनोङलाई फल गरेपछि झन्डै 35 यार्ड टाढाको फ्रिकिकमा एरिकले दर्शनीय गोल गर्न सफल भएका थिए। खेलको 74 मिनटमा मनिष दाङ्गीको पेनाल्टी बक्स बाहिरको प्रहारलाई गोलरक्षक अजित प्रजापतिले पञ्च गर्दै बचाउँदा मच्छिन्द्रले अग्रता लिन सकेन। खेलको 80 मिनटमा सुनिल बलले गोल गर्दै मच्छिन्द्रलाई 2-1 अग्रता दिलाए। कप्तान सुजल श्रेष्ठको क्रसमा कसैको निगरानीमा नरहेका सुनिलले सहजै फिनिस गरेका थिए। 85 मिनटमा वैकल्पिक फरवर्ड विमल घरती मगरले मैदानको मध्य भागबाट एकल प्रयासमा बल अघि बढाए पनि पेनाल्टी बक्स पुग्दासम्म नियन्त्रणमा लिन नसक्दा गोल गर्नबाट चुकेको थियो। जितसँगै मच्छिन्द्रले 3 अङ्क जोडेको छ भने पराजित एनआरटी भने अङ्कविहीन बनेको छ। हामी यस्तै क्रिकेट र फुटबल सम्बन्धी अपडेटहरू गराउँछौँ, विशेष त नेपाली क्रिकेट र फुटबल सम्बन्धी। तपाईँ नेपाली क्रिकेट र फुटबललाई माया गर्नुहुन्छ भने हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरिदिनुहुन म विनम्र अनुरोध गर्दछु। र साथमा रहेको बेल आइकनलाई दबाउन नबिर्सनुहोला ताकि हाम्रो भिडियो सर्वप्रथम हेर्नका लागि र हामीलाई इन्स्टाग्राम र फेसबुकमा पनि फलो गर्न सक्नुहुन्छ। हस् त यति भन्दै अर्को भिडियोमा भेट्ने भाषासहित अहिलेलाई हामी छुट्टिन्छौँ। छ नेपाल।